एजेन्ट बनेर काम गर्ने भन्ने कुराहरू पनि भयो क्या होइन अब रुन मन लाग्छ अनि त्यस्तो नगर होइन अब मैले खुदै अफिस गराएको छु अब मैले नै एजेन्ट बनेर काम गर्नुपर्छ भने मलाई एउटा हिम्मत पनि आयो क्या होइन एउटा मान्छे लगाएर रुबाट जाऊ त्यसपछि मान्छे ल्याएर फेरि घर आऊ राति 12 एक बजीतिर कोठामा होटलको खाना खाने होटलमा बस्ने होइन सँगसँगै त्यतिखेर हेर्नु सुन पनि बेचेँ पैसाहरू पनि गुमाएँ धेरै पैसाहरू पनि गुमाएँ मैले त्यतिखेर अनि लगाएको सुनहरू सहित पनि बेचेर गरेँ कानमाथिका झुम्का पनि यस्ता झुम्का होइन धेरै ठाउँबाट तपाईँ अनुजी हो भनेर सबैजनाले भन्नुहुन्छ कि तपाईँ एउटा ट्रस्टको हो भन्नुहुन्छ गाडी समितिको भन्नुहुन्छ होइन सबैजनाले हिम्मत दिनुहुन्छ क्या मलाई हिम्मत आउँछ क्या एउटा लेडिजले यत्रो चलाउनु भएको रहेछ भन्ने कुरा धेरै ठाउँबाट मैले सायद चिन्दिनँ होला मलाई धेरैले चिन्नुहुन्छ इन्डिया पुरा भारतदेखि होइन तपाईँ सञ्चालक हो भन्नुहुन्छ मलाई कस्तो गर्व लाग्छ कि ओहो मैले पनि कता कता राम्रो काम गरेछु कि यस्तो क्या मलाई फिल हुन्छ नमस्कार दर्शकबिन आज फेरि पनि हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु गोवा नेपाली टिभी परिवार तपाईँको माझमा सधैँ झैँ आज फेरि पनि एउटा भिडियोको साथमा उपस्थित भइसकेकी छु म सञ्चालिका प्रीति स्वर्णकार छु भने क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन बियोगले आज हामी कुराकानी गर्दैछौँ धेरै वर्षदेखि नासिकमा बस्दै आउनुभएको आफैमा समाजसेवी हुनुहुन्छ भगवती बागेश्वरी टुर एन्ड ट्राभल्सकी सञ्चालक तथा अध्यक्ष हुनुहुन्छ अनु बिसिज्यू र त्यसै गरी प्रगतिशील नेपाली समाज भारतकी केन्द्रीय सचिवालय सदस्य पनि हुनुहुन्छ उहाँ आज हामी उहाँसँग कुराकानी गर्दैछौँ सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ अनु म्याम धन्यवाद प्रीति बहिनी आजभोलि केमा व्यस्त हुनुहुन्छ आजभोलि अब यही गाडीको लाइनमा व्यस्त छु कहिले नासिक कहिले बम्बई अनि कहिले गुजरात कहिले नेपाल अहिले चाहिँ हाल गोवामा हजुर गोवामा आउनु भएको छ र गोवामा आएको मौकामा चाहिँ हामीले हजुरसँग थोरै कुराकानी गर्ने मौका पनि पायौँ धेरै नै खुसी लागेको छ अहिले हजुरको बसाइ नासिकमा छ है अहिले नासिकमै बसिरहेको छु हजुर हजुर अनि यो जो पहिलोपटक भारतको गोवादेखि पहिलोपटक नेपाल बस लैजाने व्यक्ति जो पहल हजुरहरूले गर्नुभयो सबैभन्दा अगाडि चाहिँ हजुरहरूले बस लगाउनु भएको थियो त्यस पछाडि अन्य बसहरू आए होइन यो चाहिँ कसरी सोच्नुभयो अब गोवादेखि नेपाल बस लैजानुपर्छ भन्ने सोच कहाँबाट आयो अब लैजानुपर्छ भन्ने कुरा पहिला कस्तो भयो भने चाहिँ अब कोरोनाको टाइममा थिएँ त्यतिखेर बस गोवामा कसैको पनि चल्थेन होइन कोही नेपालीको पनि बस चल्थेन अनि त्यसपछि पछाडि अब हाम्रो यो प्रकाश सर लिएर अनि लोकेन्द्र शेर्पाली सरले भन्नुभयो ल बस चाहिँ लिएर आउनुपर्छ भनेर चाहिँ उहाँहरूले कन्ट्याक्ट गर्नुभयो जुन हाम्रो तिलक सर हुनुहुन्छ होइन अनि त्यसपछि अब भनौँ अब सबैको पलमा चाहिँ अब गुवामाथि बस आयो आइसकेपछि हाम्रो राम्रो चल्यो गुवामाथि त्यतिखेर सङ्कटकालको बेला नेपाल लग्ने त्यसपछि नेपालको यहाँ पुर्याउने मान्छेहरू होइन कोरोना कार्यकालमा त्यो बहुत तक्लिफ थियो त्यतिखेर पुरा नेपाललाई उद्धार गर्यो गुवादेखि अनि राम्रै चलिरहेको थियो अहिले अन्य ट्रस आएर होइन चलाइरहेको छन् त्यसै पनि अब राम्रै चलिरहेको छ हाम्रो चाहिँ अहिले पनि भगवती बागेश्वरी टुर एन्ड ट्राभल्स भनेर अब सबैजनाले एउटा जान पहिचान राम्रै भइरहेछ होइन चलेछ यो जो भारतदेखि भारतको गोवादेखि नेपाल जानलाई त कमसेकम 4 दिन लाग्छ होइन 4-5 दिन लाग्छ कतिको सहज हुन्छ अब सहज त त्यस्तै सहजै छ अब पहिला कस्तो ट्रेनमा जानु पर्थ्यो नेपालीहरूलाई होइन कति धेरै दुःखहरू हुन्थ्यो अहिले ट्रेनमा जाँदा पनि आधार कार्ड प्यान कार्डहरू माग्छ होइन अब बसमा जान 4 दिनको बाटो भयो भने तर सहज नै छ रुबडेदेखि ल यहाँदेखि गुवादेखि लगेर रुबडेसम्म र रुबडेदेखि लिएर गुवासम्म छार्ने भनेको एउटा सहज नै छ नेपालीहरूलाई जे होस् अहिले कस्तो सानो सानो बच्चाहरू पनि जान सक्छन् ल मेरो बाबुमा यहाँ छन् मेरो बच्चालाई लगिदिनु पऱ्यो भने चाहिँ उहाँहरूलाई पनि हामीले लग्ने कामहरू गरेछौँ उताबाट पनि ल मेरो बच्चालाई नेपालदेखि ल्याइदिनु पऱ्यो भने चाहिँ बच्चालाई गुवासम्म इन्डियासम्म पनि पुऱ्याइन्छ क्या होइन अनि सहज नै छ
सबै जना व्यक्ति चाहिँ आउन सक्ने हुनुभयो प्लेनमा आउनलाई त अब खर्च धेरै नै लाग्छ हैन अब जो तोइ चाहिँ आउन सक्दैन र अब बसमा जाँदा खेरि चाहिँ अब सबै जना नेपाली हुने भए ट्रेनमा चाहिँ अब गाह्रो पनि हुन्छ हैन अब चोरी डकैती लाग्छ यताउति सबै कुराहरु सहनु पर्छ बसमा जाँदा खेरि चाहिँ अब एउटा पैसा पनि सस्तो पर्ने भयो प्लस नेपालीहरुको साथ र सहयोग पनि हुने भयो त्यसमा हैन र हजुर अहिले राम्रै छ बसमा त्यो जस यात्रा राम्रै गरिराछन् नेपालीहरुले हैन राम्रै चलिराछ अहिले चाहिँ के कस्तो सेवा सुविधाहरु छ हजुरको बसमा नेपाल जानको लागि यात्रुहरुलाई सेवा सुविधा त त्यही नै हो हैन एउटा नेपालीको बसमा जान पाउँछ जुन ठाउँमा खान मन लाग्यो ठाउँमा खाने बस्न मन लाग्यो ठाउँमा बस्ने अब यस्तो बाथरूम सधैं जाँदाखेरि पनि अब ट्रेनमा भएको तकलीफहरु हुन्छ देसी बसमा गति हुन्छ गाह्रो हैन जुन ठाउँमा ल है रोक्नु भन्दाखेरि आफ्नो हक जमाएर रोक्न पाइयो के हैन सजिलो के एउटा उहाँहरुलाई चाहिँ सहज भनेको नेपाली दाजुभाइलाई पक्कै पनि कहीँ कतै कतिपय व्यक्तिहरूले जो यात्रा गर्नुभएको छ उहाँहरूले अलिकति गुनासो पनि गर्नुहुन्छ कि किनकि अलिकति गाह्रो भयो हामीलाई अब एउटा सिटमा अलिकति धेरै मान्छे पनि राखेको जस्तो फिल भयो भने जस्तो कुरा गर्नुहुन्छ खास यो के हो बताइदिनुहोस् न यो गाह्रो त अब यस्तो हो कि अब यहाँदेखि नेपाल जानलाई चार दिन लाग्छ होइन चार दिन लागेपछि अब कमसेकम नासिकदेखि यहाँ गुवा आउनलाई 1400-1500 रुपियाँ रेट छ होइन हाम्रो नेपालीहरूले कम्पिटिसन गरेर के छ 2015 उठाइरहेछन् उठाएपछि यहाँबाट नेपाल जानको लागि 1,00,000-10,000-20,000 खर्च आउँछ होइन खर्च आइसकेपछि 1500 कति हुन्छ र भन त ल 1500-2000 त पुग्दैन नि त एउटा किन कहिलेकाहीँ अब त्यस्तै हुनसक्छ होइन बाटोमा बस खराबीको कारणले पनि एउटा तक्लिफ हुन्छ अनि अब चार दिनको बाटो छ रेट कम छ एउटा कुरा त होइन हाम्रो नेपाली दाजुभाइहरू जहाँ भयो भने कम्पिटिसनमै उड्दिनुहुन्छ उहाँहरूले कहिले पनि राम्रो सोच्नुहुन्न क्या होइन त्यो भन्न चाहन्छु नत्र त खासै त्यति अप्ठ्यारो होइन सहज नै हो तर भाडाको विषयमा पनि अलिकति त्यही भरौँ म भाडा पनि अलिकति कम नै रहेछ हजुरको होइन अरू मैले सुनेको अनुसार चाहिँ अरू बस ट्राभल्सहरूले चाहिँ अब 2500-3000 35,000 ल्याउनुहुन्छ अरे भन्ने सुनेको थिएँ कि यो कुरा सत्य हो हजुर अब अहिले 3500 पहिला थियो होइन 3500 थियो गुवादेखि सजिलै थियो अब कस्तो 4-5 राख्ने भनेको त अब भाडा कम हुन्छ गाडीलाई डिजल पनि उड्दैन नउठेपछि त 4-5 हाल्यो त्यसमा कभर गर्नु पऱ्यो अब कस्तो छ भने चाहिँ हाम्रो दाजुभाइले के गर्नुहुन्छ भने भाडा कम दिने 5-6 पनि बस्ने क्या बस्न खोज्नुहुन्छ भाडा धेरै दिउँ बरू राम्रोसँग सहज गरेर जाउँ एउटा भनाइ छैन क्या उहाँहरूको सोचाइ छैन होइन त्यो भएर पनि अलिकति उहाँहरूले आलोचना गर्ने ठिकै हो तर उहाँहरूले पनि बुझ्नुपर्ने आवश्यकता छ क्या त्यो विषयमा त्यो एकदमै अब कस्तो हुन्छ भने अब 1-2 मात्रै लग्दाखेरि चाहिँ अब त्यति लामो यात्रा होइन अब धेरै पैसा खर्च धेरै हुने भयो अब पैसा चाहिँ कम हुने भयो होइन आफूलाई चाहिँ सो त्यस कारणले गर्दा चाहिँ अब दर्शकहरूलाई यो यात्रुहरूलाई जो हजुरको बसमा यात्रा गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यो भन्न चाहनुहुन्छ कि अब सबै मिलेर गयो भने चाहिँ अब हामीलाई पनि सहज र हजुरहरूलाई पनि सहज भन्न चाहनुहुन्छ होइन त्यही हो अब उहाँहरू सबैजना मिलेर बुझिदिनु पऱ्यो अब जति पनि हाम्रो यहाँ ट्राउज खोलेर बस्नुभएको छ उहाँहरू सबैजनाले बुझ्नुपर्ने आवश्यकता छ यहाँ त यो यसको मान्छे हो भनेर उसले 1500 टिकट गर्छ उसको मान्छे हो भनेर उसले 1000 रुपियाँमा गर्छ होइन अब त्यस्तो कारणले कस्तो भएछ भने चाहिँ गाडीवालालाई एकदमै घाटा भइरहेछ क्या जस्तै एजेन्टहरू हुनुहुन्छ एजेन्टलाई उहाँलाई केही पनि छैन जति म टिकट गरेँ पनि होइन गर्नुहुन्छ उहाँहरूले जसले गाडी यहाँबाट नेपालसम्म गाडी पुऱ्याउँछ नि त्यसले मात्र कि समस्या बुझाइ हुन्छ क्या कि गाडीमा कति खर्च लाग्छ र कतिसम्म के हुन्छ भन्ने कुरा गाडीमा जो मान्छे हुन्छ त्यसलाई मात्र थाहा हुन्छ क्या कहीँ कतै बाटोहरूमा कहिलेकाहीँ गाडी पनि खराब हुन्छ होइन त्यसमा त्यति बेला पनि खर्च धेरै लाग्छ होला हजुर लाग्छ गाडी बिग्रिन्छ अब कस्तो हुन्छ भने चाहिँ कहिलेकाहीँ गाडी मोटर कुराहरू आफ्नै खुट्टाको त भरोसा हुँदैन होइन अब गाडी मोटर कुराहरू कहिले बिग्रियो भने तक्लिफ पनि हुनसक्छ अब गाडी बनाउँदा टाइम भइहाल्छ टाइम भयो भने अब प्यासेन्जरले त्यो बुझ्नुहुन्न ल गाडी हाम्रो गाडी चाहिँ बिग्रियो कस्तो गाडीमा हालेको अनि हामीलाई चाहिँ अप्ठ्यारो भयो तपाईँहरू कमिसन खाने हाल्ने भन्ने उहाँहरूको पनि आउँछ क्या कतिपय हाम्रो एजेन्टहरूलाई पनि अनि भन्नुहुन्छ अनि ल तपाईँ गाडी तपाईँ ट्राफिक सिग्नल चलाउनु पर्छ बन्द गर्नुहोस् मिडिया ल्याउँछौँ त्यो पनि धम्की आउँछ क्या सबै कुराहरू सहनुपर्छ क्या सबै कुरा सहनुपर्छ तर जसले बुझ्छ अब त्यो व्यक्तिले चाहिँ भन्नु हुँदैन होला किनकि अब अलिकति नबुझ्ने होइन यस्तो खालको मान्छेले चाहिँ यस्ता कुराहरू उठाउनुहुन्छ होइन उनीहरूलाई त स्वाभाविक नै हो एउटा होइन अब एउटा पैसा तिरेर राम्रो यात्रा हुन्छ एउटा नेपालको यात्रा भनेर आउनुहुन्छ उहाँहरू पनि अब अलिकति असहज भयो भने त उहाँहरूको मनमा पनि त अलिकति केही लाग्छ नि त होइन र लाग्छ उहाँहरूको मनमा पनि अब उहाँहरूले अब कस्तो कि अब गाडीमा त्यही अब किन यस्तो ऊ भयो होइन अप्ठ्यारो भयो राम्रोसँग हामी त पैसा तिरेर आएको छौँ राम्रोसँग पुऱ्याउनु पर्छ भन्ने उहाँहरूको सोच हुन्छ अब त्यहाँ के समस्या छ त्यो बुझ्नुहुन्न क्या कि रात दिन फोन गरेर टेन्सन होइन यति कुराहरू भोग्नुपर्छ
के भने गाह्रै छ गाह्रो नै छ गाह्रो नै छ हजुर एकदमै गाह्रो छ हरेक क्षेत्रमा चाहिँ अब काम गर्नको लागि गाह्रो नै हुन्छ हैन अब सबै कुराहरु राम्रो हुन्छ भन्ने हुँदैन कुनै कुनै कुराहरु चाहिँ अब नचाहदा नचाहदै पनि सहनु पर्छ काम गर्ने क्रममा चाहिँ जस्तो नेपालबाट हजुर एउटा महिला एउटा साहसी महिला भन्न चाहन्छु म किनकि एउटा पुरुषले गर्ने काम चाहिँ हजुरले गरिराख्नु भएको छ अहिले भारतको नासिकमा बस्नुहुन्छ र यसरी ट्राभल्स चलाइराख्नु भएको छ प्लस संघ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ कसरी आइपुग्नु भयो हजुर गोवामा यो थोरै बताइदिनुहोस् न यो चाहिँ कहानी धेरै लामो छ कहानी भनेपछि अब फिल्मको सायद उयो नै होला होइन सङ्कटकालमा त्यतिखेर कोरोनाको टाइममा सङ्घर्ष गर्दा गर्दै अब सबैजना त्यतिखेर साथमा थियौँ होइन नाम नलिउँ साथमा थियौँ अब सङ्घर्ष गर्दै आयौँ त्यसपछि अब अलग भइसकेपछि चाहिँ मैले यो बाटो मैले अप्नाएँ मेरो पनि अब गुवामा चाहिँ धेरै पहिचानहरू भयो कि मेरो पनि कन्ट्याक्ट धेरै भयो पहिला सँगसँगै गर्दाखेरि चाहिँ त्यतिखेर चिनजान भयो सबैसँग होइन भइसकेपछि अब हामी बिचमा चाहिँ त्यस्तो भइसकेपछि चाहिँ अब मैले पनि त्यही बाटो रोजेँ उहाँले पनि त्यही बाटो रोज्नु भयो क्या म पनि उहाँले गर्नुहुन्छ त म पनि किन कमाउने म पनि त गर्छु होइन मैले पनि गर्न सक्छु आर्ट पनि छ म पनि गर्न सक्छु त अहिले मेरो गुवामा पनि धेरै मान्छेहरू मेरो पहिचानको भइसक्यो त्यो बाटोघाटो त्यो सबै कुराहरू मलाई अनुभव भइसक्यो यस्तो लाग्यो क्या भइसक्यो भने चाहिँ मैले अब त्यतिखेर भन्यो नि अब दुःखको कुराहरू पनि लाग्छ रुनमन पनि लाग्छ होइन अब झगडा भइसकेपछि मैले खुदै गराएको अफिसमा मै एजेन्ट बनेर काम गर्ने भन्ने कुराहरू पनि भयो क्या होइन अब रुनमन लाग्छ अनि त्यस्तो नगर सरी मैले हजुरलाई रुवाउन खोजेको होइन एउटा हजुरको नै दुःख लाग्छ नि त होइन अब मैले खुदै अफिस गराएको छु अब मैले नै एजेन्ट बनेर काम गर्नुपर्छ भने मलाई एउटा हिम्मत पनि आयो क्या होइन दुःख लाग्दो कुरा पनि छ होइन अब त्यति सजिलो त छैन अब म पनि केही गर्न सक्छु यस्तो लाग्यो मनमा पक्कै पनि तपाईँले केही गर्न सक्छु होइन गरिसक्नु भएको छ एउटा गरेर देखाउनु भएको छ एउटा महिला एउटा साहसी महिला वचन सिरी मलाई एउटा वचनले क्या मैले गराएको अफिसमा यस्तो झगडा भइसकेपछि मेरोमा अफिसमा मान्छे लिएर आएछ कमिसन लगेर जा भन्दाखेरि मलाई त्यो पीडा ठुलो भयो क्या त्यो पीडाले गर्दा म पनि आफै गर्छु सक्छु मैले पनि भन्ने कुराले अब मेरो दिदीको छोरी छ होइन भगवती भन्ने त्यसैको नाम हो मैले त्यसैको नामबाटै अफिस खोलेको होइन दिदीको छोरी हो अन्त मेरो अब जस्तै जन्म दिने छोरी त्यस्तै मैले त्यसलाई मान्छु होइन बचपनदेखि मसँग परेको मैले नै उसलाई हुर्काएको अहिले मैले त्यसैको नाममा अफिस खोलेको होइन अब उसँगै सँगसँगै अब सन्तोष पनि हुनुहुन्छ उसको बुढा हुनुहुन्छ होइन बुढा हुनुहुन्छ अहिले दुईवटाले अफिसहरू हेरिराख्नु भएको छ अहिले नेपालदेखि र गुवासम्म राम्रै चलिरहेको छ मेरो एउटा एक ठाउँमा बसिरहेर पनि फुनबाटै मैले सबै ठाउँमा त्यही उ गरेछु ह्यान्डल गरेछु होइन पक्कै पनि अनुजी अब जीवन आफूले सोचेको जस्तो हुँदैन होइन जीवनमा कुन बेला के घटना घट्छ कसैलाई थाहा नै हुँदैन अब जीवनका आफूले भोगेका पीडाहरू सम्झिँदा अब जसलाई पनि रुन मन त लागि नै हाल्छ होइन तर एउटा महिला एउटा साहसी महिला भनेको देखाउनु भएको छ अब पुरुषले गर्न सक्ने काम महिलाले पनि गर्न सक्दो रहेछ भन्ने एउटा सन्देश गर्नु भएको छ होइन सारा नेपालीहरूको माझमा चाहिँ निकै नै खुसी लागेको छ हजुरलाई म कसरी सल्युट गरौँ होइन अनुजी हामी अन्य कुराहरूलाई जोड्न चाहन्छु यो जस्तो अब अहिले ट्राभल्स चलाइराख्नु भएको छ अब चारैतिरबाट अब एउटा टर्चर पनि आउँछ होला तपाईँलाई होइन जत्तिकै राम्रो छ त्यतिकै नराम्रो पनि छ जति राम्रो हुन्छ त्यतिकै नराम्रो पनि हुन्छ र त्यसमा लडेर चाहिँ आफूले जित्ने कोसिस चाहिँ गर्नुपर्छ जित्ने कोसिस चाहिँ गरिरहेको छु गरेछु भने होइन के कस्तो सल्लाह सुझाव दिनुहुन्छ नेपालीहरूले नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा महिला भएर यति ठुलो हिम्मत आँट राखेर यति ठुलो ट्राभल्स चलाउँदाखेरि चाहिँ के कस्तो सल्लाह सुझाव दिनुहुन्छ तपाईँलाई अहिले चाहिँ कस्तो आफैमा आफूलाई गर्व लाग्छ होइन धेरै ठाउँबाट तपाईँ अनुजी हो भनेर सबैजनाले भन्नुहुन्छ कि तपाईँ एउटा ट्राभल्सको हो भन्नुहुन्छ गाडी समितिको भन्नुहुन्छ होइन सबैजनाले हिम्मत दिनुहुन्छ क्या मलाई हिम्मत आउँछ क्या एउटा लेडिजले यत्रो चलाउनु भयो रहेछ भन्ने कुरा धेरै ठाउँबाट मैले सायद चिन्दिनँ होला मलाई धेरैले चिन्नुहुन्छ इन्डिया पुरा भारतदेखि होइन तपाईँ सञ्चालक हो भन्नुहुन्छ मलाई कस्तो गर्व लाग्छ क्या ओहो मैले पनि कता कता राम्रो काम गरेछु कि यस्तो क्या मलाई फिल हुन्छ क्या होइन त्यही भएर होला सायद मलाई सम्झिने अब सम्झिने भए त सबैले सम्झिन्थ्यो सबैलाई होइन पुरा आख्य भारतभरि मलाई लगेर इन्डियन
So I put a batagatam Indian living in my phone batter and it's in known some Harley. Jatipuni batagatam, Toloresan, Yagua de Hilla and Nepal Sama, and in Mirula on Madame Tabanuza and Gadi Mirotal Lanper, Mirotal Sanper, and three Tamadon contact around Saka. And they live in my misconnunza and Tabasan Salika home and the half line Gorba Lakshagala. It's the way. Kineki Sobi took by some matriponi, you know, Alkitinamro, Izot, Mansipani, Common Persa, in a Sobili Chinunza, so even that Tulugratina, you know. पैसा मात्र सोच्ने भए त मेरम जे पनि गर्न सकिन्थे नि हैन हजुर तर पैसा छैन नाम छ भने यस्तो गर्व लाग्छ के एकदमै एकदमै पैसा त्यति छैन पैसा अब कुनै दिन म कमाएको हो पहिला हैन तर चाहिँ अहिले पैसा छैन सिर्फ नाम मात्रै छ ठीक छ अब संघर्ष गर्दै जानि हो मान्छेको जिन्दगी कुन बेला बदलिन्छ थाहा नै हुँदैन हैन संघर्ष चाहिँ गर्नै पर्छ कन्टीन्यु दिनु पर्छ र जो अहिले यो ट्राभल्स चलाइराख्नु भएको छ बस भारतको गोवा देखि नेपाल पठाउनु हुन्छ धेरै जनाले नेपाली यात्रुहरु जानु हुन्छ त्यसमा चाहिँ सबैभन्दा ठूलो हात कसको छ तपाईलाई जस्तो यो गर्नु पर्छ है भनेर आट र हौसला कसले दिनु भएको थियो सबभन्दा अगाडि अब सबभन्दा हौसला त अब कस्तो हामी पहिला हैन मेरो दिदीको छोरी छ यहाँबाट बिछडिसकेपछि एउटा मेरो देवर पनि हुनुहुन्छ सन्तोष शेर्पाले हैन अनि हामी सँगसँगै बच्चाबच्ची साथी जस्तै जस्तो गरेर हामीले एकदम हातेमाले संघर्ष गर्यौं के नेपालमा के कोइले रुबडे मान्छे एउटा मान्छे लगेर रुबडे जाऊ त्यसो चाहिँ मान्छे लिएर फेरि घर आउ राति 12 1 बजेतिर कोठामा होटलको खाना खाने होटलमा बस्ने हैन सँगसँगै त्यतिखेर हेर्नु सुन पनि बेच्छे पैसाहरु पनि गुमाए धेरै पैसाहरु पनि गुमाए मैले त्यतिखेर अनि लगाएको सुनर सहित पनि बेचे गरे कानमातिका झुम्का पनि एस्ता झुम्का पनि बेचेर लगाए मैले गाडीमा हेर्नु भनेपछि अरुको लागि अरुको लागि अरुलाई हेल्प गर्न खोज्दा अरुलाई हेल्प गर्न खोज्दा गरे एस्तो झुम्का कानमा लगाएको पनि रहेन के त्यो सिरपुल लगाउने हुन्थ्यो नि त्यो सिरपुल पनि रहेन के मेरो दिदीको छोरीको त्यो सिरपुलहरू यिनी झुम्काहरू सहित कहाँबाट हुन्छ 10-5 हजार रुपियाँ कहाँबाट आउने बाबा ल गाडी अड्डे छ गरे पैसा चाहियो भने चाहिँ अब के गर्ने हेर्नु गाडी त पुरान पऱ्यो नि त गुवासम्म बेचे त हुन्छ त्यसपछि तिनजना राति राति रुबडे आउने कसरी पैसा हाल्ने कोसँग ऋण गर्ने सुन बेचेर हुन्छ कि कोसँग कारेर हुन्छ कि त्यस्तरी चाहिँ हामी तिनजनाले सङ्घर्ष गऱ्यौँ क्या त्यतिखेर होइन अनि अहिले चाहिँ उहाँहरू अब नेपाल अफिसमा बस्नुभएको छ अनि यतातिरबाट चाहिँ अब पहिला दिनुभएको अरू नै टिम हुनुहुन्थ्यो होइन हाम्रो सुनिल भदैहरूसँगै थियो मेरो पहिलाको कारोबारहरू त्यसपछि उहाँहरू अलगिसकेबाट उहाँहरूले चाहिँ अरूकै हात सम्हाल्नु भयो त्यसपछि उहाँलाई चाहिँ सपोर्ट यहाँबाट गुवादेखि प्रकाश सर हुमराज सर अनि उहाँको लगायत अन्य टिमले मलाई सपोर्ट गर्नुभएको छ अहिलेसम्म नि गरिराख्नु भएको छ भनेपछि धेरै नै सङ्घर्ष गर्नुभएको रहेछ धेरै नै दुःख गर्नुभएको रहेछ उसको लागि चाहिँ होइन एउटा बस ट्राभल्स चलाउनको लागि यात्रुहरूलाई भारत ल्याउनको लागि र भारतदेखि नेपाल लग्नको लागि चाहिँ धेरै नै सङ्घर्ष गर्नुभएको रहेछ एउटा आफ्नो सुन बेचेर पनि होइन यति ठुलो काम गर्नुभएको छ हजुर जस्तो साहसी महिला चाहिँ कमै मात्रामा पाइन्छन् कि होइन र हजुर गरेको जस्तो त लाग्छ खै अब अन्य हाम्रो पब्लिकहरूलाई लाग्छ कि लाग्दैन होइन हजुरलाई धेरैले चिन्नुहुन्छ नि त धेरैले बुझिसक्नु भएको छ चिनिसक्नु भएको छ सम्पूर्णले होइन एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर चाहिँ योभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुरले नेपालमा नेपालमा चाहिँ अब घरमै बस्ने अनि सिलाइ कटाइ सिलाइ कटाइ गर्थेँ मैले घरमै बस्थेँ बच्चा बच्चालाई हेर्ने त्यही नै थियो अहिले मेरो अब सानो छोरा चाहिँ अब करातेको 3 रन छ सानो छोरा चाहिँ अब ठुलो छोरा 18 वर्ष भयो दुबई गयो अस्ति भर्खरै अब म जे होस् एक्लै छु अहिले यसैमा भाग डर छ मेरो भनेपछि छोराहरू पनि ठुलो भइसक्नु भएको छ विदेश पनि पुगिसक्नु भएको छ 18 वर्षको ठुलो छोरा भयो सानो छोरा चाहिँ 16 वर्षको भयो त्यति त देखिनु हुँदैन त्यत्रो छोरा छ जस्तो ठुलै भइसक्यो विदेश पनि गइसक्यो छोराहरू सानैमा बिहे गर्नुभएको थियो होला हजुर सानैमा अब कच्चा सानै मेरो बच्चा भयो अब अहिले कस्तो छ भने न बच्चा चिन्नु न आमा चिन्नु भएको छ क्या एक नसा भएर अनि छोराहरूले चाहिँ फोन गर्नुहुन्छ होला होइन फोन भइरहेको छ फोनहरू भइरहेको छ अहिले हजुरले यति राम्रो काम गर्नु भएको छ होइन के भन्नुहुन्छ छोराहरूले कस्तो हौसला दिनुहुन्छ राम्रो छ भन्दछन् छोराहरूलाई जे होस् आफ्नो एउटा कमाइ खाने भाँडो गराइदिन्छु नेपाल हुन्छ पुष्पलाल चोकमा हजुर छोराहरूको लागि केही छैन उनीहरूले अब यदि सोच गरायो भने अफिसमै बस्दा भने हुन्छ अब उनीहरूको सोच अरूहरू नै छ ठुलो छोरा विदेश गइसक्यो अब सानो छोराको पनि अब अरू आर्मी पुलिसतिरै फोर्स छ उसको चाहिँ अब करादेसरादे खेले छ हेर उसको पनि अरू सोच विचार छ अब तर उस लाइनमा जे होस् मै हुने भए लखराक लखराक यताउता ठिक छ जिन्दगीमा सबै थोक गर्नुपर्छ होइन सङ्घर्ष नै ठुलो कुरा हो सङ्घर्ष गर्यो भने एक दिन अवश्य सफल हुन्छ र पछि चाहिँ अब सबै कुराहरू मिल्यो भने तपाईँको छोरा पनि तपाईँहरूसँगै आउनुहुनेछ होइन किनकि आफ्नो आमाले गरेको कामलाई साथ दिनुहोला सपोर्ट दिनुहोला किनकि संसारमा आमाभन्दा ठुलो कोही छैन होइन र हजुर एउटा आमाको लागि पनि आफ्नो सन्तान नै हो सबथोक र
एउटा सन्तानको लागि पनि आमा हो हैन र हजुर ओके पनि नासिकमा बस्नु हुन्छ गोवामा कहिले कहिले आउनु हुन्छ मतलब देशभरि घुमिराख्नु हुन्छ धेरै जसो हैन म घुमिराख्छु अब अहिले म आएको 4 महिना भयो अनि अब नासिकमै बसिरा छ बम्बईमा कार्यक्रम थियो जन हैन त्यो कार्यक्रममा आगिम त्यसपछि नासिकमा चाहिँ कहिलेकै कहिले गोवा दिल्ली जाऊ कार्यक्रमको लागि पार्टीको मिटिङको लागि त्यसपछि अहिले 4 महिनादेखि नासिकमै बसिरा छ फेरि बीचमा एकचोटि आएर फर्केँ नासिकमै गएर बसेँ अहिले फेरि अब 2-3 दिन भयो आएको जान्छु सायद भोलि पर्सि नासिकमै गएर बस्छु अब यो तिजको कार्यक्रम सकाएर चाहिँ नेपाल जाने विचार छ गयो भने 2-4 महिना उतै बस्छु फेरि अफिसमा ए नेपाल भारत गरिराख्नुहुन्छ बेला बेलामा होइन हजुर जे होस् यात्रा गर्ने क्रम चाहिँ जारी छ यात्रा गर्ने क्रम जारी नै छ अब कहिले कहीँ त एक्सिडेन्ट हुन्छ रातभर निन्द्रा लाग्दैन टेन्सन हुन्छ गाडी यताउता कुद्न लाग्यो भने यस्तो टेन्सन लाग्दा 3-चोटि एक्सिडेन्टमा पऱ्यो क्या ए हजुर बसमा तपाईँ आफै 3-चोटि एक्सिडेन्टमा पऱ्यो अब बस्ने अगाडि पछाडि बस्न मन नलाग्ने अगाडि बस्ने 3-चोटि एउटा एकचोटि कानपुरमा एकचोटि यो नासिकमा 3-चोटि एक्सिडेन्टमा पऱ्यो भने बच्यो क्या त्यतिखेर अहिले कस्तो लाग्दैन गाडीमा हिँड्दा पनि आफूलाई हो तरास लाग्छ क्या कोही केही हुने कि यस्तो मनमा ढुकचुक निन्द्रा लाग्दैन क्या राति भनेपछि धेरै ठुलो कालबाट बस्नु भएको रहेछ धेरै ठुलो कालबाट बच्यो जस्तो लाग्छ त्यही त नि अब फेरि एकदमै टाढाको यात्रा छ नि त अब 3-4 दिन भनेपछि त धेरै टाढा हो होइन र हजुर अलिक गाह्रो नै हुन्छ अलिकति डराई जानुपर्छ जस्तो फिल के होइन मान्छेलाई डराई जानुपर्छ कहिलेकाहीँ त अब यस्तो केही नभएको भए त लाग्दैन अब एक्सिडेन्टमा पऱ्यो नि त त्यही भएर मनमा त के ढुक्छुक यस्तो के हुने भन्ने निन्द्रा नलाग्ने क्या त्यस्तो हुन्छ ठिक छ अनिजी तपाईँको यो टुर एन्ड ट्राभल्स जति फस्टाइरहेछ अहिले राम्रो भइरहेछ फेरि पनि आगामी दिनहरूमा चाहिँ अझै फस्टाउँदै जाओस् हामी धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ गोवा नेपालीको तर्फबाट पक्कै पनि अनु म्याम जो अब तपाईँको बसमा गइराख्नु भएको छ कतिपय यात्रुहरू त होइन अब कतिपय आउने सोचमा पनि हुनुहुन्छ होला नेपालबाट किनकि गोवा भनेपछि सबैजना आउन चाहनुहुन्छ एउटा टुरिस्ट इलाका घुम्नको लागि र आउन पनि खोजिराख्नु भएको छ होला अब कसरी जाने के गर्ने अब प्लेनमा जानलाई अब खर्च धेरै लाग्छ होइन अब ट्रेनमा जानलाई अब अलिकति डर नै हुन्छ ट्रेनमा र बसमा जाउँ कि जस्तो पनि हुन्छ कि कतिपयलाई त्यस्तो यात्रुहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर कसरी आउँदा चाहिँ ठिक हुन्छ होला अब यात्रुहरूलाई त भन्न चाहन्छु कि अब होइन नेपालदेखि आउन र अब जानको लागि चाहिँ अब सम्झिराख्नुहुन्छ कि त सम्झिनु होला राम्रो अब पहिलेको दिनमा जे भयो कुनै ठाउँमा गाडीमा कुराहरू दुःख पाइयो होइन जुनै पनि भयो अबदेखि चाहिँ अब राम्रो वातावरण एउटा बन्दैछ यदि आउन चाहेमा सम्झिनु होला भन्ने चाहन्छु उहाँहरूलाई पनि आउन चाहेमा चाहिँ सम्झिनु होला किनकि नेपाली भएर अब नेपालीकै गाडीमा आउँदा सबैजना नेपालीहरूसँग आउँदा अझ रमाइलो पनि हुन्छ मैले सुनेको अब बसमा जाने क्रममा चाहिँ अब कता कति नाचगानको कार्यक्रम जस्तो अब नाच्ने गाउने पनि हुन्छ भन्ने सुनेको थिएँ हो र हुन्छ नाचगान रमाइलै गरिहाल्छन् सबैले होइन बसमा बसौँ जस्तो लाग्छ यसो हेर्दाखेरि सब डान्स हुन्छ बसमा गरिरहेका हुन्छन् एउटा इन्जोय गर्दै आएका हुन्छन् गुवा आउने मान्छेहरू त्यसरी गयो भने चाहिँ अब 3-4 दिन कटेको चाहिँ पत्तै हुँदैन कि होइन हजुर हजुर हुँदैन पक्कै पनि हजुर पनि भगवती बागेश्वरी टुर एन्ड ट्राभल्समा गोवा आउन चाहनुहुन्छ नेपालबाट र गोवाबाट नेपाल जान चाहनुहुन्छ भने हाम्रो अनुजीलाई सम्पर्क गर्नुहोला हाम्रो अनुजीको नम्बर पनि हामीले स्क्रिनमा दिएका छौँ यो नम्बरमा फोन गरेर पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ अनि के कस्तो सेवा सुविधाहरू छ भन्ने कुरा त हजुरहरूले थाहा पाइसक्नुभयो अझ धेरै जानकारी लिन चाहनुहुन्छ भने पनि अनुजीलाई सम्पर्क गर्न सक्नुहुनेछ यदि यहाँसम्म बस लाइनमा यतिसम्म सपोर्ट गरिराख्नुभएको छ भगवती बागेश्वरी टुर एन्ड ट्राभल्स भनेर होइन हाम्रो जस्तै अब प्रकाश सर हुमराज सर लगायत हाम्रो भगवती म्याडम सन्तोष शेर्पाले अन्यले सपोर्ट गरिराख्नुभएको छ अब आउँदो दिनहरूमा पनि उहाँहरूको एकदम सपोर्टले गर्दाखेरि अगाडि एउटा बढ्ने अवसर मिल्नेछ र उहाँलाई त्यही भन्छु साथ सबै दिनु होला भोलिको दिनहरूमा पनि जो अब यात्रा गर्न चाहनुहुन्छ हजुरको ट्राभल्स बसमा चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ गोवा जानको लागि चाहिँ सम्झिनु होला होइन अहिलेको योभन्दा अगाडिको दिनमा जो भयो सबै होइन कुनै ठाउँमा त्यही गाडी बिग्रियो होला कुनै ठाउँमा त्यही केही अन्य समस्याहरू आयो होला होइन योभन्दा पहिला आउनेवाला छैन अब यदि आउन चाहनुहुन्छ भने चाहिँ अब सम्पर्क गर्नुहोला अब हाम्रो यात्रा गर्ने यात्रुहरूलाई चाहिँ होइन अब बाहिरको कुराहरूमा चाहिँ उहाँहरूले हो यो
र उसले चाहिँ दुःख दिन्छ अरे धोका दिन्छ अरे बाटामा लगेर छोडिदिन्छ अरे भाडा धेरै उठाउँछन् अरे चारजना हाल्छन् अरे भन्ने कुराहरू छ होइन यो रेको कुराहरू सुन्न भन्दा पनि अब उहाँलाई के हुन्छ भने चाहिँ हाम्रो गुवामा पनि धेरै जनाहरू हुनुहुन्छ होइन हाम्रो समितिको साथीहरू हुनुहुन्छ उहाँहरूलाई सम्झिनु पऱ्यो होइन अनि उहाँहरूले त बुझिसक्नु भएको छ होइन भएको ट्राउस कस्तो छ भनेर अब अरूको लैलैमा लाग्नु भएन कि कसैले यो यस्तो छ भनेर उहाँहरूको कुरा सुन्न भन्दा पनि पहिला चाहिँ अब एकचोटि फोन गरेर सोध्नु पऱ्यो कस्तो हो के हो भनेर चाहिँ हाम्रो साथीहरूलाई चाहिँ सम्झिनु पऱ्यो उहाँहरूले चाहिँ भन्न चाहन्छु म अनुजी हामी लगभग अन्तिमतिर आइसकेका छौँ हजुरले अन्तिममा के भन्न चाहनुहुन्छ अब अन्तिममा गुवा नेपाली टिभीलाई लगायत हाम्रो प्रीति बहिनीलाई र पुरन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आउने दिनहरूमा पनि यस्तै भेटघाट हुनेछ हजुरलाई पनि धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय दिनुभयो हामीसँग कुराकानी गर्नुभयो धेरै धेरै धन्यवाद हजुरलाई पनि दर्शकबिन आज हामी कुराकानी गरेका थियौँ भगवती बागेश्वरी टुर एन्ड ट्राभल्सकी अध्यक्षज्यू अनुबिसीसँग रमाइलो कुराकानी प्लस आफ्नो जीवनको बारेमा पनि थोरै कुराकानी गऱ्यौँ प्लस यो ट्राभल्सको विषयमा केही कुराकानी गऱ्यौँ तपाईँलाई यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला र फेरि पनि यस्तै भिडियोको साथमा उपस्थित हुने वाचा गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र फेसबुक पेजलाई फलो गरी लाइक पनि गर्नुहोला भन्दै म सञ्चालिका प्रीति सोर्नाकार र क्यामेरामा साथ दिनुहुने पुरन बियोगलाई धेरै धेरै धन्यवाद दिँदै अनुविशीज्यूलाई पनि धेरै भन्दा धेरै धन्यवाद दिँदै तपाईँ सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै तपाईँको माझबाट छुट्टिन चाहन्छु हवस् त नमस्ते